अहिलेसम्म पत्ता लागेको छैन होइन उहाँ माइतीपट्टि पनि मैले पुरै सोधिरहेको छु फोन गरेर उहाँहरूले पनि हामीले सकेसम्म खोजिरहेको छौँ र हामीले पनि अहिलेसम्म भेट्न सकेको छैन छोरीले फोन खेलाउँदै गरेको बेलामा यो मान्छेको फोटो कसैले मलाई यहाँ सेन्ड गरिदिएको थियो अनि यो फोटो देख्दाखेरि चाहिँ मेरो छोरीले बाबा यही मान्छेसँग मम्मी बुढा बुढी भन्दै कुरा गर्ने गर्थ्यो उनीहरू इमो मार्फत एकदमै कुरा गर्ने अब बिएसम्म कुरा गर हुने कुरा गर्थ्यो अरे जहिले बोल्नुहुन्थ्यो होइन अनि हामीसित के भयो भनेर बेलुका हेर्नुहुन्थ्यो अनि जहिले हेर्नुहुन्छ दिउँसो चाहिँ अनि सुतेको सुतेको गर्नुहुन्छ मम्मीलाई नखोज्ने माया लाग्दैन भनेर माया लाग्छ लाग्दैन तिमी जानु नै थियो भने होइन एउटा सल्लाह अनुसार एउटा कानुनी तरिकाले गएको भए म नाइ भनिदिन थिएँ यदि तिमी मसँग खुसी थिएनौ भने होइन हामी नसक्ने खालको चाहिँ नै व्यवहार गरेर गयौ म बिमार भएर आएको छु मलाई तिम्रो खाँचो थियो अहिले मलाई तातो पानी तताएर दिने मान्छे छैन घरमा मैले बच्चा हेर्ने कि आफ्नो उसलाई चाहिँ नि विश्वास गरेको नै सजाय पाएको हुँ अहिले म पनि गलत छु किन उसलाई मात्रै सहयोग विश्वास गर्नु नै म गलत हुँ होइन तिमी जहाँ छौ होइन जस्तो छौ एकचोटि सम्पर्कमा चाहिँ आइदेऊ तिमीले गरेको गल्तीहरूलाई चाहिँ नि मलाई आएर चाहिँ सेयर गर होइन म पनि त्यति साह्रो मूर्ख मान्छे छुइनँ तिमी यसरी स्लिपिङ ट्याब्लेट खिलाएर भाग्नुपर्ने स्थिति आउँदैन थियो मानिस हराएको सूचना सुनसरी इटरी निवासी केदार कठेत विगत 20 वर्षदेखि परिवारबाट सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौ सम्पर्क 9817353316 दर्शकबिन नमस्कार म किशोर श्रेष्ठ दर्शकबिन हामीले तपाईँहरूमाझ केही दिन अगाडि मोरङ केराबारी निवासी मणिकुमार तामाङ जो वैदेशिक रोजगारीको लागि 5 वर्ष अगाडि मलेसिया जानुभएको थियो र 5 वर्ष पछाडि फर्किएको 1 हप्ता पनि नबित्दै उहाँको श्रीमतीले एउटा पत्र छोडेर घरबाट सम्पर्कविहीन रहेको भनेर भिडियो राखेका थियौँ र आज हामीले अर्को केही तथ्य प्रमाण भेटाएका छौँ कि उहाँ कोसँग जानुभएको छ उहाँ कहाँ जानुभएको छ भन्ने शङ्का आशंका र केही प्रमाणसहित उहाँको श्रीमान छोरीसहित फेरि पनि मिडियामा आउनुभएको छ बाँकी कुरा के रहेको छ हामी उहाँहरूसँग नै जान्नेछौँ आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ स्वागत छ नमस्कार नमस्कार सर अब तपाईँले बोलाइसके पछाडि हामीले तपाईँको श्रीमती हराएको भिडियो राखेका थियौँ अहिलेसम्म उहाँ कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने यकिन पत्ता लागेको छैन होइन अहिलेसम्म पत्ता लागेको छैन होइन उहाँ माइतीपट्टि पनि मैले पुरै सोधिरहेको छु फोन गरेर उहाँहरूले पनि हामीले सकेसम्म खोजिरहेको छौँ र हामीले पनि अहिलेसम्म भेट्न सकेको छैनौँ भन्ने कुरो आइरहेको छ होइन अनि हिजो चाहिँ मेरो छोरीले फोन खेलाउँदै गरेको बेलामा यो मान्छेको फोटो कसैले मलाई यहाँ सेन्ड गरिदिएको थियो अनि यो फोटो देख्दाखेरि चाहिँ मेरो छोरीले बाबा यही मान्छेसँग मम्मी बुढा बुढी भन्दै कुरा गर्ने गर्थ्यो हामी सुतेपछि यताउता कुरा गर्ने रातभरि कुरा गर्ने दिनभरि सुत्ने त्यसको नाम के हो घर कहाँ हो नाम चाहिँ यहीँनेरि छ होइन अब हेर्नुपर्ने हुन्छ नाम चाहिँ यसको दलबिरला तामाङ यसको घर चाहिँ दोलखा भन्ने हामीलाई जानकारी आएको छ सर अहिले ओमनमा छ भन्ने कुरा सुनिएको छ आज 19 तारिक हो आज 19 तारिकको फ्लाइट छ भन्ने पनि सुनिएको छ सर कहाँबाट तपाईँले जानकारी पाउनुभयो यहाँ एकजना बहिनी मार्फत मैले थाहा पाएको हो यो त्यो बहिनीले चाहिँ के भन्नुभयो तपाईँलाई मेरो छोरीले नै गर्दा उसलाई पनि मैले सम्पर्कमा ल्याउन सकेको मैले माथि बहिनी आफ्नो मेरो बहिनी कान्छा काकाको छोरीसँग कुरा गरेको थिएँ मेरो छोरीले भन्यो बाबा यही मान्छे पनि त्यो मान्छेसँग कुरा गर्ने गर्थ्यो भनेपछि को हो भन्दाखेरि आसमा फुबुहरूकोमा आउने दिदी भनेपछि मैले थाहा पाइहालेँ होइन एकचोटि मैले उहाँबाट भिडियो कल गर्दाखेरि फोन गर्दाखेरि त्यो बहिनी मेरो घरमा आएको मैले देखेको थिएँ अनि त्यसपछि उसलाई सोचफोस गर्दाखेरि चाहिँ हो उनीहरू इमो मार्फत एकदमै कुरा गर्ने अब बिएसम्म कुरा गर हुने कुरा गर्थ्यो अरे त्यो मान्छे त फेरि विदेश छ अहिले अनि हजुर यो उनीहरू इमो मार्फतै मात्रै कुरा गर्ने रहेछ त्यही भएर मेरो श्रीमतीलाई चाहिँ यहाँनिर कसैले पनि त्यस्तो खालको देखिएन ऊ घरको घर फोनको फोन कहिले मेरो फोन रिसिभै नहुने एक दुई तपाईँको बहिनीलाई चाहिँ थाहा रहेछ यो कुरा हजुर त्यो हाम्रो बहिनीलाई चाहिँ थाहा रहेछ यहाँ हाम्रो बहिनीको नन्दलाई अहिले
उपोखरामा होला सायद उसैले मलाई यो फोटोहरु चाहिँ नि पठाइदिएको हो ठीक छ अब तिमलाई थाहा थियो मम्मी बोलेको फोनमा अलिकता मजाले भन त नानी तिमलाई के थाहा थियो हैन मम्मी के धेरै बोल्नु हुन्थ्यो त्यो केटासँग जहिले बोल्नु हुन्छ हैन अनि हामीसित के भनेर बेलका हेर्नु हुन्छ अनि जहिले हेर्नु हुन्छ दिउँसो चाहिँ अनि सुतेको गर्नु हुन्छ राति चाहिँ बोल्नु हुन्थ्यो ज्ञान पनि बोल्नु हुन्छ केटा हो नि यही फोटो भयो के केटा हो के भनेर बोल्नु हुन्थ्यो हैन घरि बुढा भन्छ घरि बुढी भन्छ अनि ड्युटी जान ढिलो होला तपाईलाई जानु भन्नुहुन्छ अनि तिमीहरूले सोध्दा को मम्मी भन्दा को भन्नुहुन्थ्यो ठुलो बाबा भन्नुहुन्छ हैन अनि के पो त्यहाँ तामाङ भाषाबाट नि बोल्नुहुन्छ तामाङ भाषा नि बुझ्नु हुँदो रहेछ मलाई त थाहा पनि थिएन खै अनि मम्मीले भन्नुभएको मलाई त अनि मलाई त थाहा छैन अरू त जहिले बोल्नुहुन्थ्यो यस्तै भन्दै अनि अस्ति किन नभनेको त मम्मी यसरी फोनमा बोल्नुहुन्छ यस्तो हो भनेर त्यतिखेर त डर लागेको छ नभन्नु भन्नुभएको थियो मम्मीले बाबालाई नभन्नु अरूले फोन गर्छ म बोल्छु भनेर नसुनाउनु भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो भन त मम्मीले त के पनि भन्दैछ त यसोलाई नभन् त होइन तर कुट्नु चाहिँ हुन्थ्यो के भनेर कुट्नुहुन्थ्यो के पनि भन्नु न मम्मीलाई नखोज्ने माया लाग्दैन भन त माया लाग्छ लाग्दैन खोज्ने कि नखोज्ने भन त नानी मम्मी चाहिन्छ कि चाहिन्न तिमीलाई भन भनिदेऊ छिटो ऊभन्दा सानो भाइ पनि छ सर कति वर्षको 5 पुरा पुगेर 6 लागेको छ यही असार 29 गतेदेखि विदेश बसेर पसिना बगाउने पैसा पठाउने उहाँ अब अरू कोहीसँग होइन त्यसरी रमाउने कमाएको पैसा खर्च गरिदिने र भएका छोराछोरीलाई पनि राम्रोसँग नहेर्ने नानीहरूले नै यसरी आमाको बारेमा कम्प्लेन गरिरहेका छन् कुटपिट गर्ने होइन म बोलेको अरूलाई भनिस् भने अझै कुटौँला झैँ गर्ने त्यो खालको व्यवहार गर्थ्यो आमाले भनेर बहिनी आमा नफर्के पनि हुन्छ भनेर भनिरहेको छ कतिसम्मको निर्दय होला त्यही हो सत्य नै त्यही हो हजुर हजुर यो सत्य नै हो सर अब मैले पनि देख्दाखेरि बच्चा बच्चीलाई चाहिँ झडाम झुडुम हानिहाल्थ्यो होइन नानी मम्मी कसैसँग बोल्छ भन्दाखेरि होइन बोल्छ कि बोल्दैन भन् भनेर उल्टै दबाब दिइराख्ने होइन डराउने क्या बच्चा एकदमै डराएपछि त अब म उहाँ छु उनीहरू यहीँ छ उसले त पिटिहाल्छ उसलाई जोगाउने त कोही हुँदैन मेरो छेउमा त त्यस्तो गर्दैन थियो उसले होइन अब अनि त्यो तपाईँले सोध्नुहुन्थ्यो मम्मी सोध्थेँ मैले अनि उसलाई मैले मेसेन्जर मात्रै चलाउन दिन्थेँ होइन तर उसले यो इमोहरू चलाउँदो रहेछ होइन कहिलेकाहीँ खै तिम्रो फोन ऐनामा लगेर देखाऊ भन्दाखेरि देखाउने अघि फ्याँकिदिँदो रहेछ फेरि अपलोड गरिहाल्दो रहेछ अनि त्यसरी गर्ने गर्थ्यो अनि यो फोनहरू जब मेरो उठ्नु छोड्यो होइन तब चाहिँ मलाई अलिक चिसो लाग्थ्यो है किन मेरो फोन उठ्दैन शोभा होइन सधैँ तिमीले मलाई कतारमा हुँदाखेरि त मलाई सुत्नु दिँदैनथ्यौ छिनछिनमा फोन गर्थ्यौ म मलेसियाको 5 वर्ष भइसक्यो तिमीले मलाई एकचोटि फोन गरेको छैनौ एकचोटि घर आइज भनेको छैनौ के किन यसरी तिमी परिवर्तन भइरहेछौ कतारमा हुँदा त 2 वर्ष नपुग्दै तपाईँ छिटो घर आउनुहोस् भन्थ्यौ र अनि बाटोमा आउँदा आउँदै पनि धेरैचोटि फोन गरेको थियो मलाई एकदमै धेरै तर म अहिले मलेसियाबाट घर आइपुग्दा न तिम्रो फोन आयो न मैले फोन गर्दा उठाउँथ्यौ मरेर फोन उठाउँथ्यौ के भएको तिमी यसरी किन यति साह्रो तिमी चेन्ज भएको छौ भन्दा एकदमै ऊ निराश मैले त्यो उसको गम थाहा पाउँछ भनेर क्या उसलाई चाल पाउँछ भनेर एकदमै डर लागेको रहेछ यदि ऊ जानु तिमी जानु नै थियो भने होइन एउटा सल्लाह अनुसार एउटा कानुनी तरिकाले गएको भए म नाइ भन्दिनँ थिएँ यदि तिमी मसँग खुसी थिएनौ भने होइन मैले सुखमा राख्नु सकिनँ होला होइन तर कोसिस गरिरहेको थिएँ मैले महिनाभरि कमाएको पैसा तिम्रै हातमा पठाउँथेँ मैले कहिले पनि कसैको हातमा पठाइनँ होइन मैले तिमीलाई 1.5 लाख पठाउँछु भन्दा मैले 2 लाख पठाइदिन्थेँ किन त्यसो गर्थेँ भने तिमीले निकाल्ने बेलामा एकदम तिमी खुसी हुन्छौ भनेर म त्यस्तो काम त्यस्तो खालको व्यवहार गर्थेँ तिमीमा तर तिमीले त सुन्दाखेरि नै एकदमै थामी नसक्ने खालको चाहिँ नै व्यवहार गरेर गयो म बिमार भएर आएको छु मलाई तिम्रो खाँचो थियो अहिले मलाई तातो पानी तताएर दिने मान्छे छैन घरमा मैले बच्चा हेर्ने कि आफ्नो
समस्यालाई आफ्नो बिमारलाई चाहिँ नि हेर्ने एकदमै मलाई गाह्रो भएको छ. पैसाहरू पनि एक पैसा छैन, किन यति ठुलो चाहिँ नि तिमीले मलाई ममाथि यस्तो खालको गलत काम गरेर गयो, यत्रो सजाय किन दिएर गयो. सायद यो मेरो सच्चा मायाको चाहिँ नि मैले त्यसको सजाय पाएको होला. तपाईँले पाँच वर्ष मलेसियामा दुःख गरेको छैन केही पनि, अहिले अहिले केही पनि छैन सर, केही छैन. उल्टो ऋण छ, यति साह्रो बनायो मलाई उसले, यस्तो साह्रो विश्वास गरेको थिएँ सर, यति विश्वास गरेँ. बहिनीहरूसँग पनि टाढा बनाइदियो उसले, आमासँग पनि टाढा बनाइदियो. के गर्नु सर, यति धेरै विश्वास गरेको मान्छेले यति साह्रो ठुलो धोका दिएर गयो कि. हेर्नुहोस् न, यहाँनिर सबै यस्तो तरिकाले चाहिँ नि उसले यति धेरै पैसा पठाएको छ. यो मान्छेहरू को हो, कहाँ पठाएको हो, यति धेरै छन्, यति धेरै छन्. हेर्नुहोस् पैसा पठाएको हो, हजुर एकदम हजुर. उहाँले पैसा पठाएको, पैसा यहीँ नेपाल टु नेपाल नै छ. यो त खोजी गर्दा पत्ता लाग्छ त अनि यहाँनिर छ है. अनि यो बाबुको माथि पहाडको धनी पूर्जा हो. यहाँनिर चाहिँ नि कुमार शाह सप्तरी उहाँले पठाएको, शोभा तामाङ कति पठाउनु भएको छ एकछिन है. हेर्नुहोस् त, 14,000 रुपियाँ. यो के को पैसा पठाउनु भएको उहाँले? पप्पु कुमार शाह एउटै मान्छेको नाम छ, उताबाट आएको छ कि के हो यो? कोही कोही बेला मैले पनि इमर्जेन्सी हुँदा पठाएको थियो होइन, प्रायः यहाँबाट पठाएकोहरू पनि छ क्या. शोभाले पठाएको यीहरू चाहिँ सबै नै हो उसले, थुप्रै छ. अरू अरू हेरौँ है त, शोभा तामाङ यता रिसिभर को छ, सिद्धार्थ ब्याङ्कमा हाल्नुभएको रहेछ. धेरै यस्तोहरू हालिएको छ पैसाहरू होइन. उसको लेनदेन भनेको त आफ्नै माइतीसँग मात्रै पनि, माइतीसँग पनि हुन्थ्यो कि हुँदैन थियो. कहिलेकाहीँ आमाले पैसा पठाइदिएर निकालेर आएको चाहिँ भन्ने गर्थ्यो होइन. तर मैले उसलाई पैसाको खाँचो चाहिँ कहिले पनि गरेको थिएन. तर किन यति ठुलो धोका दिएर ऊ गयो? रमा बाबु धिमाल भनेको कहाँको मान्छे? यो धिमाल भनेको यही मोरङतिरकै हुनुपर्छ मान्छे, मोरङ जाता. यसको यसको खोजी गरौँला होइन. यो पैसा, यो चाहिँ तपाईँको श्रीमतीले पठाएको पैसाको, हजुर होइन. यो अर्को यो जुन यो धनी पूर्जाको विषयमा, हजुर पहिला चाहिँ होइन, म मलेसिया जाँदाखेरि मेरो एकदमै आर्थिक अवस्था कमजोर हुँदाखेरि, अब खास उहाँको कुरा के रहेछ भने, यो बाउको नामको धनी पूर्जा र यो जग्गा हो तेर्थुमको होइन, यो मोरङको केराबारीको जग्गा राखेर उहाँले एक ठाउँबाट ऋण निकाल्नु भएको थियो. त्यो पैसा तिरिसके पछाडि जग्गा निस्क्यो निस्केन भनेर सोद्धाखेरि यो आमाको फोटोलाई, आमाको फोटोलाई माथिपट्टि टाँसेर बाउको फोटोको यसरी यो गरेर आमाको जग्गा निकालिसकेको छ भनेर झुट बोल्नुभएको रहेछ. कतिसम्मको कृत्य काम गर्नुभएको, कस्तो गिरेको हरकत गर्नुभएको आफ्नै श्रीमानमाथि. आज पाँच वर्ष कमाएको सम्पत्ति पनि छैन, उल्टो ऋण छ होइन, घरमा श्रीमती छैन. बिचरा दाइलाई के बितेको होला? छोराछोरी रुन्छन्, गाउँमा पैसा लिनको लागि घरमा मान्छे आउँछ, यस्तो अवस्था रहेको छ. यो सबै तपाईँले अलिकति धेरै उहाँलाई विश्वास गरेर उहाँप्रति तपाईँ नतमस्तक भएकै कारण यो सब भयो है सर. यो चाहिँ मैले उहाँलाई उसलाई चाहिँ विश्वास गरेको नै सजाय पाएको हुँ अहिले. म पनि गलत छु, किन उसलाई मात्रै सहयोग विश्वास गर्नु नै म गलत हुँ होइन. मान साथीहरूले भन्थे है, बुढीलाई त्यति साह्रो विश्वास नगरे, सबै लिएर हिँड्छ. अहिले एकदमै यस्तो चलिरहेको छ, दुनियाँ भएको छ, तिमी आफै राख यार दाई भन्ने गर्थे साथीहरूले होइन. ए मेरो बुढी त्यस्तो छैन हो, म अहिलेसम्म त्यस्तो केही कुरा पनि सुनेको छुइनँ. एकदम सिम्पल छ, मेरो बुढी यस्तो छैन भन्थेँ. मैले उसैमा मैले अन्त पनि राख्न सक्थेँ होला. म मेरो बच्चाहरूको चाहिँ भविष्य हेर्थेँ क्या. मैले पैसा सेभ गरेँ भने होइन, उनीहरूले अलिक भनेको जस्तो लाउन पाउँदैन थियो होला, खान पाउँदैन थियो होला जस्तो लाग्ने होइन. अनि उसको चित्त दुखाउन पनि मलाई एकदमै मन नपर्ने, म ऊ दुखी भयो कि मलाई एकदमै टेन्सन हुने. एक दिन फोनमा कुरा गर्नु नपाउँदा मलाई रातभरि काम गर्नु गाह्रो पर्थ्यो. हाम्रो दुई हप्ता नाइट र दुई हप्ता मर्निङ हुन्छ होइन. एकचोटि चाहिँ म जसरी भए पनि मेरो फ्यामिलीसँग कुरा गर्नै पर्थ्यो मलाई, नभए एकदमै मलाई के भयो कसो भयो, घरमा किन सम्पर्कमा आएन भन्ने टेन्सन हुन्थ्यो होइन. तर ऊ चाहिँ अब गलत तिर लागिसकेको रहेछ. ऊ त यो बाटोमा लागेको चाहिँ नानु, यो बाटोमा लागेको सर, म सायद मलेसिया जानुभन्दा अगाडि नै रहेछ उसले. अहिले यो जुन केटा होइन दिनरात बोल्ने भनेको, यो पनि विदेश छ. यो कुन देश भन्नुभयो? ओमन सर. ओमन छ. अनि यो केटा
नेपाल आउने वाला छ तपाईको श्रीमतले घरबाट गइसक्नु भयो हजुर यो मान्छे चाहिँ 19 तारिकको फ्लाइट अरे आजको फ्लाइट छ भन्ने कुरा मैले सुनेको छु अनि यो बहिनीलाई चाहिँ भन्थ्यो अरे दिदी भेनाको चाहिँ नि बिहा खानु नआउने भनेर यसरी बोलाइराखेको थियो अरे अनि यो बहिनीले चाहिँ भन्यो अरे मेरो मलाई इन्भाइट गरेको छैन त्यही भएर म आउन सक्दिन केटाले नै भनेको तिनीहरू साथी साथी कुरा गर्थे अरे पहिला यिनीहरू ग्रुपमा कुरा गर्थे अरे अनि यो केटाले नै भनेको अरे 19 तारिक चाहिँ आउँछु भनेर ल ठीक छ दर्शकबिन हामीले फोटो पनि राखेका छौ र परिवारमा यो कुरा जानकारी पाएर उहाँहरूले फोटो लिएर आउनु भएको छ बाकी छोरीले हैन दैनिक जसो कुराकानी भएको देखेको आधारमा हामीले यो फोटो राखेका छौ काही कतै यो मान्छेलाई चिन्नु हुन्छ भने तपाईले पनि हामीलाई जानकारी गराइदिनु होला यो मान्छेको बारेमा यो मान्छेको घर कहाँ हो को बस्नु हुन्छ यसको वास्तविकता के हो यो कुराहरु हामीलाई जानकारी गराइदिनु होला र अन्तिममा तपाईको श्रीमतीले काहीबाट हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ तिमी जहाँ छौ हैन जस्तो छौ एकचोटी सम्पर्कमा चाहिँ आइदेऊ तिमीले गरेको गल्तीहरुलाई चाहिँ नि म मलाई आएर चाहिँ नि शेयर गर हैन म पनि त्यति साह्रो मूर्ख मान्छे छुइन तिमी यसरी स्लिपिङ ट्याब्लेट खिलाएर भाग्नु पर्ने स्थिति आउँदैन थियो किनकि म मेरोमा पनि छ मानवीय भावना हैन यदि तिमीले चाहिँ नि कुनै काममा लागेर चाहिँ नि हैन यो बिजनेसमा लागेको रहेछ ओरेन्ज बिजनेसमा त्यसमा पैसा तिमीले डुबाएको थियो भने म यसरी डुबे बुढा यसरी सबै हाम्रो कमाई तपाईले कमाएको पैसा सबै डुब्यो भनेको भए म पनि मान्छे हुँ बुझ्ने थिए होला तिमीलाई पनि माफी गर्ने थिए तर यसरी अझै पनि अरूसँग गएको हैन भने चाहिँ तपाई राख्नु हुन्छ नि यदि उ सहीसँगले चाहिँ बसेको छ भने मैले मेरो बच्चाको पनि भविष्य हेर्नु पर्छ हैन उ मान्छे त्यस्तो हुँदै होइन सर मलाई पनि 10 वर्ष मैले उसँग बिताएका दिन रात छन् त था तर उसले यो गेम खेल्न थालेपछि उ सबै पैसा चाहिँ नि उडेछ हैन उडेपछि उ सेफ हुनुपर्ने भयो मसँग मेरो डरले हैन त्यो कारणले पनि उ भाग्न सक्छ भाग्न सकेको हुन्छ मलाई स्लिपिङ ट्याब्लेट नै खुवाएको मलाई एकदम स्लिपिङ ट्याब्लेटै खिलाएको हो सर किनकि मलाई त्यस्तो दबाईले अनुभवै छैन त अनि जिब्रोमा पुरै एकदम बाक्लो भएको अनुभव भयो मलाई आमाले छोरा बुहारी भाग्यो भन्ने बित्तिकै मलाई स्लिपिङ ट्याब्लेटै खुवाएको छ भन्ने मलाई एकै चोटि आयो म यो दबाई खान्थेँ पानीमा फिटेर दुई गिलास एक एक चम्ची खान्थेँ त्यसैमा हालिदिएको रहेछ त्यसमै हालिदियो खाएको आधी घन्टा पनि म सायद बस्न सकिनँ होला सबै भयो मलाई निन्द्रै नलाग्ने मान्छे अहिले पनि सर आज त्यो गइसकेपछि त म त सुतेकै छैन नि यसो एक घन्टा सुत्ने उठ्ने नानीहरू हेर्ने यिनीहरूकै मुख हेरेर बस्यो कहाँ जाने जस्तो तपाईँ जस्तै विदेशमा होइन बसेर परिवार भनेको श्रीमती मात्रै हो भनेर जसले आफ्नो आमा बुवा होइन अरू दिदी बहिनी सबै बिर्सेर श्रीमतीमै केन्द्रित रहेर कमाएको जति खर्च गर्नुहुन्छ नि खास गरी नेपाली दाजुभाइहरू उहाँलाई के भन्नुहुन्छ अब यो भिडियो हेरेर चाहिँ जति पनि विदेशमा रहने साथीभाइहरू हुनुहुन्छ अलिकति सचेत चाहिँ रहनु होला किनकि विश्वास गरेको मान्छेले नै यति ठुलो घात गरेर गइदिँदो रहेछ मर्नु न बाँच्नु घाटको नै बनाएर जाँदो रहेछ होइन अलिकति यो मेरो भिडियो हेरेर पनि हजुरहरू सबै सचेत रहनु होला आफ्नो दुःखले कमाएका पसिनाका कमाइहरू अलिक आफ्नो सुरक्षित ठाउँमा राखिदिनु होला सबै नसुम्पिनु होला फेरि यसरी नै सुम्पिनु भयो भने मैले जस्तै विश्वास गर्नुभयो भने तपाईँहरूको पनि भोलि मेरो जस्तो हालत नआउला भन्न सक्दिनँ म यही हो सर नानी मम्मीलाई के भन्ने भन्न त भन के भन्छौ भेट्न मन छैन मम्मीलाई ठिक छ बाँकी कुरा तपाईँहरू जो कोहीले हेर्दै हुनुहुन्छ भिडियोलाई सक्दो सेयर गरिदिनु होला र तपाईँहरू पनि विदेशबाट हेर्दै हुनुहुन्छ होइन र चिनेको हो अथवा भनौँ सँगै काम गर्ने सहकर्मी खास गरी कुवेतमा हुने नेपालीहरूले जसले चिन्नुहुन्छ हामीले जुन फोटो राखेको व्यक्तिलाई उहाँको बारेमा केही कुरा जानकारी छ भने हामीलाई सम्पर्क गरेर भनिदिनु होला हाम्रो नम्बर स्क्रिनमा रहेको छ र बाँकी कुरा यदि उहाँको श्रीमतीले हेर्दै हुनुहुन्छ र तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ भने पनि स्क्रिनमा रहेको नम्बरमा फोन गर्नुहोला तपाईँको परिवार हो तपाईँलाई खोजिरहेको छ होइन तपाईँले जुन तरिकाले घर छोडेर भागे पनि तपाईँको श्रीमान अझै पनि तपाईँलाई खोजिराख्नु भएको छ त्यति नै माया गर्नुहुन्छ सम्पर्कमा आइदिनु होला भन्दै म कार्यक्रम प्रश्रोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार